नेपाली कांग्रेस पार्टी कहाँबाट आएको यसको यात्रा अगाडि लिएर जाने क्रममा अब फेरि हामीले आफूले आफूलाई कहाँनिर सच्याउनु पर्छ भन्ने सन्दर्भ यो कुरा आएको नेपाली कांग्रेसले आफ्नो मौलिकता खोज्ने कुरामा आएको त्यसले पार्टीको वैचारिक शुद्धिकरणको यात्रा प्रारम्भ भएको छ हामीले पार्टी सफा बनाउने भनेको पार्टी ठिक ठाउँमा लिएर जाने भनेको सिङ्गो पार्टीलाई सुशासनप्रति प्रतिबद्ध बनाउने हो पार्टीका प्रत्येक सदस्यलाई बनाउने हो र पार्टीभित्र कोही व्यक्ति सुशासनका यी न्यूनतम मूल्य मान्यता र मन्त्रसँग नबाधिएर त्योभन्दा फरक ढङ्गले काम गर्दछ भने त्यो बेलामा पार्टीले त्यो भारी बोक्दैन भन्ने ठाउँमा हाम्रो पार्टीलाई हामीले पुर्याउन सक्नुपर्छ अनि मात्र हामी देश र जनताको ठाउँबाट हामीले जिम्मा लिन सक्छौँ हामी त्यो ठाउँमा पुर्याउन सक्छौँ कि सक्दैनौँ यो पार्टीको शुद्धिकरणको यो वर्ष विचारको पनि शुद्धिकरण व्यवहारको पनि शुद्धिकरणको वर्ष हामीले बनाउनु पर्नेछ र त्यसपछिको दोस्रो विषय भनेको हाम्रो सङ्गठनलाई सुदृढ बनाउने वर्षका रूपमा हामीले यो वर्षलाई लिनुपर्नेछ सङ्गठनलाई सुदृढ बनाउने विषयको सन्दर्भमा के तात्कालिक हामीले गर्नुपर्ने कामहरू छन् यत्रो ठुलो सङ्गठन छ 2082 सालमा हामीले अधिवेशन गर्नुपर्नेछ 82 सालको अधिवेशन तल माथि जिल्ला सभापति आउनुहुन्छ क्षेत्रीय सभापति आउनुहुन्छ पार्टीका सभापतिहरू यहाँ आउनुहुन्छ हेर्नुहोस् कसैलाई दोष दिएर हुँदैन 82 सालको अधिवेशनको तिथिमिति हामीले तय गरिसक्यौँ अस्तिको महासमितिबाट यो तलमाथि हुँदैन तर कसमा भर पर्छ अब भने अब वडा सभापतिमा भर पर्छ अब क्षेत्रीय सभापतिमा भर पर्छ जिल्ला सभापतिमा भर पर्छ हामीले तल सदस्यता लगायतका कामहरू समयमा सम्पन्न गर्दै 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 गयौँ भने 82मा अधिवेशन कसैले पनि रोक्न सक्दैन 82मा किन अधिवेशन गर्नुपर्नेछ दुईवटा कारणले गर्नुपर्नेछ एउटा समयभित्र अधिवेशन गर्नुपर्नेछ र अर्को किन गर्नुपर्नेछ भने यो 82को अधिवेशनबाट हाम्रो पार्टीबाट पनि हामीले धेरै बाहारलाई यो पटक विश्राम लिन लगाउनु पर्नेछ त्यसपछि बल्ल पार्टीको यात्रा नयाँ सुरु गर्नै पर्नेछ पार्टीभित्रका थुप्रै बाहारलाई हामीले बडो मान सम्मानका साथ हामीले विश्राम लिन लाउनु पर्नेछ त्यसपछि पार्टीभित्रको शुद्धिकरणको सुदृढीकरणको एउटा नयाँ जागरणको यात्रा सजिलो हुन्छ किनभने ग्रेसफुल्ली गर्नु पर्यो हामीले जबरजस्ती गर्न पनि हुन्न नियमसँग ढङ्गले गर्नुपर्नेछ नियमसँग ढङ्गले गर्न पनि अधिवेशन समयमा गर्नुपर्नेछ त्यो अधिवेशन समयमा गर्ने कुराको सन्दर्भमा हामी सबैले आफ्नो ठाउँबाट जिम्मेवारी पुरा गर्नुपर्नेछ र त्यो अधिवेशन समयमा सम्पन्न गर्नुभन्दा अगाडिको 2 वर्षको समयमा थुप्रै कामहरू छ हामीले गर्नुपर्ने ती कामहरू हामीहरू जुटौँ र के कुराहरूको बारेमा छलफल गरौँ एकदम ठन्डा दिमागले छलफल गरौँ आरोप प्रत्यारोप केही नगरिकन छलफल गरौँ उभिएर हामीले धेरै के भएको छ हामी कहिलेकाहीँ भने हामी धेरै अरू जस्तो हुने कोसिस गर्दा गर्दै हामीले आफ्नो मौलिकता गुमाएको छ हेर्नुहोस् हामीले खुलेर भन्नुपर्छ हामीहरूले खुलेर देश जनताको बिचमा गएर हामीले के हामीले भन्न सक्नुपर्छ कि नेपाली कङ्ग्रेस पार्टी के कुन मूल्य र मान्यतालाई हामी स्ट्यान्ड गर्छौँ हामी विधिको शासनको लागि स्ट्यान्ड गर्छौँ यसको अर्थ के हो कानुनको शासनको लागि हामी उभिन्छौँ भन्नुको अर्थ प्रश्नभन्दा माथि कोही छैन प्रश्नभन्दा माथि कोही शक्तिशाली पनि छैन प्रश्नभन्दा माथि कुनै नेता छैन प्रश्नभन्दा माथि नयाँ नेता पनि छैन प्रश्नभन्दा माथि पुरानो नेता पनि छैन कोही पनि प्रश्नभन्दा माथि छैन कोही पनि कानुनभन्दा माथि छैन यदि चाहिँ एउटा सर्वसाधारणले गरेको कुनै काम ठगी ठगी हो भने शक्तिशालीले गरे पनि ठगी ठगी नै हुन्छ हाम्रो एज अ पार्टी सिङ्गो देशको पार्टी केमा उभिन्छ कुनै पनि निर्दोष कुनै पनि कारणले पार्टीमा लागेको कारणले गर्दा काङ्ग्रेस भएको कारणले गर्दा कोही मान्छेले अपराध गरेको छैन तर अपराधी बनाइएको छ भने गलत तर अपराध गरेको छ तर काङ्ग्रेस भएको कारणले गर्दा जोगिनुपर्छ भन्यो भने गलत चाहे त्यो एमाले होस् चाहे त्यो माओवादी होस् चाहे त्यो घन्टीको होस् चाहे त्यो जसको होस् जोसुकै होस् गलत होस् यही होइन काङ्ग्रेस भनेको हामी के कुरा स्ट्यान्ड गर्छौँ हामी क्लियर हामी त्यसै गरी अघि यहाँ गोविन्द पोखरेल डाक्टर साहबले भन्नुहुन्थ्यो अर्को कुनै दिन तपाईँहरूले यसमा राम्रो प्रशिक्षण कार्यक्रम गर्नुपर्छ भन्ने लाग्छ म देशैभरि जान्छु यति धेरै ठाउँमा अहिले पनि नेपाली कङ्ग्रेसको खास गरिकन काङ्ग्रेसको यो आर्थिक नीतिहरूको बारेमा यति ठुलो अलमल पाउँछु पार्टीका एक से एक नेताहरूको बिचमा अलमल पाउँछु अहिले हामी बहुमत छैन भन्छौँ दुईपटक बहुमत पाएको होइन 48मा बहुमत पायो 51मध्ये पनि गरिदिउँ 56मा बहुमत पायौँ पार्टी नै फुट्यो अनि 84मा बहुमत पायो भने हामी के गर्छौँ 84मा बहुमत पायौँ भने बहुमत थेक्छौँ भन्ने कुराको आधार के हो हामी के आधारमा जनतालाई भन्छौँ छलफल गरौँ न यहाँ गल्ती भएको छ स्वीकारौँ न आफ्नो गल्ती कमजोरी ढाकछोप गर्नु हुँदैन भन्ने कुरा हो तर जुन कुरा हाम्रो स्ट्रेन्थ हो हामी केमा विश्वास गर्छौँ हामी खुला समाजमा विश्वास गर्छौँ हामी निजी क्षेत्रले काम गर्न पाउनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ हामी व्यक्तिले धन सम्पत्ति राख्न पाउनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ हामी व्यक्ति गरिबीबाट बाहिर निस्केर धनी हुन चाहन्छ भन्ने कुरा विश्वास गर्छौँ हामी पुँजी परिचालन गर्ने कुरामा विश्वास गर्छौँ हामी नाफा गर्न पाउनुपर्छ भन्ने कुरा विश्वास गर्छौँ नाफा मुनाफा धनी समृद्धि सम्पन्नता
यो गाली होइन हेर्नुस् हामी समाजमा यो कुरा स्थापित गर्न चाहन्छौँ।